त्यो मैले पनि एउटा भाइ चिनेको थियो, त्यो भाइको बारेमा कुराकानी गर्दै गर्दा उसले पनि त्यो तेल लाउन त लायो, लाउन त लायो, तर झन् त्यो भएको भन्दा पनि खसेको जस्तो पो मलाई महसुस भयो, लायो त्यसबाट तेल निस्किन्छ र भने अनि त्यस्तै सुन्नुहोस् न, तपाईँले यसो हेर्दाखेरि तेजपत्तालाई तपाईँलाई हेऱ्यो भनेदेखि त्यहाँ तेजपत्ताको युज गरेको देखिन्छ, तेजपत्ता तेजपत्तालाई खास कपालमा लाउने पनि होइन, अनि नरिवलको तेल भन्ने कुरो त सुनिन्छ हामीले, विभिन्न किसिमको भटमासबाट तेल निस्किन्छ, त्यसै सनफ्लावरबाट तेल निस्किन्छ, विभिन्न किसिमको जडीबुटीहरू कुनहरूको त्यो त्यस्तोहरूको उसबाट निस्किन्छ, तर तेजपत्ता भनेको खाने चिज हो क्या, फेरि लाउने चिज होइन, मसला अनि मसला हो, त्यो मसलादारी कुरालाई कपालमा दरेपछि आउँछ भनेर यो एउटा त्यो मूर्खले पनि यो नगर्ने काम के, तालगिरी तेजपत्ता जस्ता कुराहरूबाट तेल नै निस्किँदैन, मान्छेले कति मूर्ख बनाएछ भन्ने कुरो त्यसबाट पनि थाहा हुन्छ नि त, यो कुरो त हामी सबैले फेस गर्न सक्ने कुरो, आँखाले देख्ने कुरा हो, हामी सबै जङ्गलमा पहाडमा हुर्केको व्यक्तिहरू तेजपत्ता कति छ, लालमरी कति छ, त्यसपछि जति पनि जडीबुटीहरू छ त्यो त हामीले आँखाले देखेको कुरा छ, त्यो के कुरोमा युज हुन्छ भने त नेपाली जनता सबैले त ज्ञान त छ नि त, तर एउटा कुरो के भने सहरमा हुर्केका भरेकाहरूलाई त्यो ज्ञान नहोला, अनि त्यही कारणले गर्दा उनीहरूले एउटा कुरो यो विज्ञापन गराउँदै गर्दा किन नेपालको भूभू राष्ट्रपति दिव्य भण्डारी समेतलाई चाहिँ त्यो तेल फ्रीमा बाँडेर मैले चाहिँ हामीले उनीहरूले चाहिँ के गर्न खोजिरहेको, मन्जित नेपालीको मन्जित गर्न खोजेको, ओहो मैले नेपालको राष्ट्रपतिलाई समेत पनि श्रीकेश तेल लाउँछ देखाउन खोजेको, नेपालको सरसर ठकियो र हाम्रो सरकारी निकायहरू पनि एकदम के अरे मुख मुक्त भएर बसिरहेको छ, मुख दर्शक भएर बसिरहेको छ, सरसर यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हो, सरकारले नियम नियमन गरेर अनि निरीक्षण गरेर गर्नुपर्ने हो, कि अब ठुला ठुला सेलिब्रिटीहरूलाई हातमा लिने त्यस्ता मान्छेहरूले सेलिब्रिटीहरूलाई हातमा लिने पावरफुल भन्ने मान्छेलाई हातमा लिने भइसकेपछि यो पावरले पेल्यो, अनि पैसाले कुरो गर्ने के भन्थ्यो, यसपछि यो न्युजहरू जुन विज्ञापन बोर्ड भनौँ कि त्यसपछि यता न्युज अनि के अरे ऊ गराउने विज्ञापन गराउनेहरू विज्ञापन खेलाउने उनीहरूले त पैसा पनि खेलिदिने हो, उनीहरूको त्यो प्रडक्टको बारेमा मतलब पनि छैन, उनीहरूले कमाओस् कि नकमाओस् उनीहरूले आफ्नो परिश्रम लिन्छ, महँगो परिश्रम त्यस्ताहरूले फेरि महँगो परिश्रम दिन्छ, भोलि पर्सि मैले खेल्दै गरेको कुरोले मैले प्रसारण गर्दै कुरा गरेको मैले बोल्दै गरेको कुरोले भोलि यो समाजमा यो देशमा यो राष्ट्रमा यो देशका जनतामा यो कतिको प्रभाव पर्छ भन्ने कुराहरू उनीहरूले केही पनि याद गर्दैन, आफ्नै फ्यान ठगिरहेको हुन्छ, यता सम्बन्धित निकायका कर्मचारीहरूले यस्ता ज्ञान नभएको कारणले गर्दा हजारौँ युवाहरू हजारौँ युवतीहरू हजारौँ बुवा आमाहरू ठगिरहेको छ, हजारौँ अनि समुदायका व्यक्तिहरू चाहिँ घरबिन भएर हिँड्नु परिरहेको छ, तनावमा भोगिरहेको छ, हत्या हिंसा अनि विकृति विसङ्गतिहरू भोग्नु परिरहेको छ, हाम्रो देशको निकायहरू नियमन निकायहरू देशको अनि संविधान देशमा रहेका अनि नियमहरू कडा नहुनु हो र अनि यसमा दिएको आफ्नो सेटेलाइटको कुराहरू पनि हुन्छ, त्यस्तो कुरा कुन कुरो भित्रिनुपर्छ कुन कुरो भित्रिनु हुँदैन भन्ने कुराहरू चाहिँ अनि हाम्रो सम्बन्धित नेताहरू अनि सम्बन्धित अनि का कर्मचारीहरू सम्बन्धित व्यक्तिहरूले थाहा नहुँदाखेरि यस्ता ज्ञान गुणको कुरा थाहा नहुँदै हाम्रा नेपालले ठगिरहेको छ र कस्तो खाले प्रडक्टहरू चाहिँ नेपाल देशमा प्रदर्शन गर्ने दिने र त्यसपछि यो कुरो चाहिँ कति फाइदाजनक छ, जनतालाई कति फाइदा पुग्छ, नेपाल देशलाई कति फाइदा पुग्छ, देशका हरेक क्षेत्रलाई कति फाइदा पुग्छ, यो कति फाइदाजनक छ भने हाइजेनिक छ फाइदाजनक छ भन्ने कुराहरूले ध्यान दिनुपर्छ, यसको नेगेटिभ असरहरू के पर्छ, यसलाई निराकरण गर्न के गर्नुपर्छ, जस्तै कुनै एउटा तेल लगाइदिन्छ कति मान्छेको त अनुहारै डरेको पनि छ, अनि राम्रो क्रिम बनाएर लगायो त्यो क्रिम लगाउँदाखेरि अनुहारै डरेको छ, र त्यति मात्र नभएर कुनै मान्छेले तेल लगाएको छ, तेल लगाएर ओहो राम्रो होला भनेको तेल के अरे आफ्नो सबै कपाल खसेको छ। आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द यति बेला श्रीकेश तेल नाम गरेको एउटा आयुर्वेदिक तेलको चर्चा नेपालमा चुलिएको छ, विवाद चुलिएको छ। अब यसले एकदमै महँगो दाममा तेल बेचेको र यसले भनेअनुसारको उपलब्धि नभएको भन्ने चर्चा परिचर्चा भएको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति विश्लेषक एलेजर तामाङ हामीसँग हुनुहुन्छ। उहाँसँग श्रीकेश तेलको पछिल्लो विवादको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। एलेजरजी स्वागत छ, नमस्कार। नमस्कार, धन्यवाद। अब तपाईँको पनि अगाडि हेर्दै गर्दा अलिअलि कपाल खुइलिन लागेको रहेछ। श्रीकेश तेल अब झरेको कपाल पनि उमार्ने, कपाल झर्न नदिने भन्ने प्रचार भइरहेको थियो, के थियो तपाईँको योजना यो विषयमा चाहिँ श्रीकेश तेल लगाउने बारेमा? होइन, यो बजारमा विभिन्न किसिमका जुन यसरी हेऱ्यो विज्ञापनहरू प्रसारण गरिन्छ, मान्छे विज्ञापनसँग लोभिन्छ,
अनि त्यसै हिसाबले मार्केटमा आफ्नो सामानलाई कसरी बिकाउने भन्ने कुराहरू त्यो कम्पनीले पनि स्ट्रेटेजी अप्नाएको हुन्छ। त्यो स्ट्रेटेजी अनुसार चाहिँ कसरी चाहिँ आफूले बढीभन्दा बढी नाफा कमाउने भन्ने हिसाबले कम्पनी लागेको हुन्छ। यसका लागि विभिन्न किसिमका कुराहरू प्रयोग गरिन्छ। अनि हाम्रो नेपाली जनता चाहिँ एउटा कुरो के छ भनेदेखि चाहिँ त्यो विज्ञापनलाई पुरा फेरि विश्वास गरिहाल्ने, तर एउटा कुरो के हो भने फेरि नेपालको विज्ञापनमा फेरि बढाइचढाइ धेरै हुन्छ क्या, तर विदेशनिर हो भनेदेखि जुन कुरो भनिन्छ त्यो कुरो ठक्कै हुनुपर्छ। जुन कुरो प्रसारण गरिन्छ, न्युज प्रसारण गरिन्छ अथवा विज्ञापन गरिन्छ त्यो भएन भनेदेखि त्यो कम्पनी विरुद्धमा यदि मुद्दा हाल्यो भनेदेखि त्यो कम्पनीले मुद्दा लाग्छ र त्यो कम्पनी बन्द समेत हुन सक्ने अवस्था हुन्छ। एउटा कुरो सिर्केस तेलको बारेमा म भन्दैछु कि सिर्केस तेलमा पनि एउटा विज्ञापन गरियो, विज्ञापन गरेर मान्छेहरूले यसको ट्राई गर्यो, तर वास्तवमा भन्यो भनेदेखि यो तेल जुन उहाँहरूले जुन कुराले दाबी गर्नुभयो विज्ञापन गरिएको छ नि, यो तेल लगाएपछि कपाल उम्रिन्छ अरे, कपालमा यस्तो हुन्छ भनेको छ, जडीबुटीहरू प्रयोग गरेर यस्तो भयो उस्तो भयो भनेर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ जुन प्रसार गरिन्छ त्यो अनुसारको पाएको मैले देखिनँ। एउटा कुरो किन देखिनँ भनेदेखि त्यो तेलमा एउटा कुरो हुनुपर्ने जुन जडीबुटी छ नि, जुन तेल निस्किने छ नि, त्यो कुराहरू नै प्रयोग भएको देखिँदैन क्या, मान्छेले झुकाएको देखिन्छ। यो एउटा धार्मिक एउटा कुरालाई चाहिँ विश्वास दिलाएर मान्छे, किनभने नेपाली जनता नेपालीहरू चाहिँ धर्मप्रति आस्था राख्ने व्यक्ति छ, धर्मसँग आस्था राख्ने व्यक्ति धेरै भएको छ, धर्मसँग ब्ल्याकमेलिङ गरायो भनेदेखि हामी कम्पनीले आफ्नो आयुर्वेद भनेर चाहिँ उनीहरूले धार्मिक व्यक्तिहरूको धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको मनोभावनालाई गेन गर्नको लागि अथवा पक्रिनको लागि मात्रै यो नाम राख्यो। धार्मिक जनहरूको चाहिँ मनोविज्ञानलाई अथवा मनलाई जित्नको निम्ति के त्यो धार्मिक कुरा हालिदिएर जुन कुरो चाहिँ अनि यसरी हेर्दा कि सरासर गलत छ, तपाईँ एउटा कुरो त्यसबाट भने त्यसबाट तेल निस्किन्छ र भने अनि त्यस्तै अच्छा यसो सुन्नुहोस् न, तपाईँले यसो हेर्दाखेरि तेजपत्तालाई तपाईँलाई हेऱ्यो भनेदेखि त्यहाँ तेजपत्ताको युज गरेको देखिन्छ, तेजपत्तालाई खास कपालमा लाउने पनि होइन। अनि नरिवको तेल भन्ने कुरो त सुनिन्छ हामीले, विभिन्न किसिम भटमासबाट तेल निस्किन्छ, त्यसै सनफ्लावरबाट तेल निस्किन्छ, विभिन्न किसिमको जडीबुटीहरू कुनहरूको त्यो त्यस्तोहरूको उसबाट निस्किन्छ, तर तेजपत्ता भनेको खाने चिज हो क्या, फेरि लाउने चिज होइन, मसला अनि मसला हो। त्यो मसलादारी कुरालाई कपालमा दरेपछि आउँछ भनेर यो एउटा त्यो मूर्खले पनि यो नगर्ने काम के, त्यो नेपालीहरूलाई मूर्ख बनाउँछ भन्छ नि, त्यो नेपालीहरूको मूर्ख बनाउनको निम्ति यस्तो क्रममा हामीले नेपालीहरूले विश्वास गरिदिनु पर्ने कि उनीहरूको। अनि त्यसैले उनीहरूले एउटा कुरो के चाहिँ गरेको छ, लालगिरी भन्ने त्यो जङ्गलमा पाउने जस्तो त्यो सानो सानो लालगिरी तेजपत्ता जस्ता कुराहरूबाट तेल नै निस्किँदैन, मान्छेले कति मूर्ख बनाएछ भन्ने कुरो त्यसबाट पनि थाहा हुन्छ नि त। यो कुरो त हामी सबैले फेस गर्न सक्ने कुरो, आँखाले देख्ने कुरा हो, हामी सबै जङ्गलमा पहाडमा हुर्केको व्यक्तिहरू तेजपत्ता कति छ, लालबरी कति छ, त्यसपछि जति पनि जडीबुटीहरू छ त्यो त हामीले आँखाले देखेको कुरा छ, त्यो के कुरोमा युज हुन्छ भने त नेपाली जनता सबैले त ज्ञान त छ नि त, तर एउटा कुरो के भने सहरमा हुर्केका भरेकाहरूलाई त्यो ज्ञान नहोला। अनि त्यही कारणले गर्दा उनीहरूले एउटा कुरो यो विज्ञापन गराउँदै गर्दा किन नेपालको भूभू राष्ट्रपति दिव्य भण्डारी समेतलाई चाहिँ त्यो तेल फ्रीमा बाँडेर मैले चाहिँ हामीले उनीहरूले चाहिँ के गर्न खोजिरहेको, मन्जित नेपालीको मन जित्न खोजेको, ओहो मैले नेपालको राष्ट्रपतिलाई समेत पनि सिर्केस तेल लाउँछु, नेपालको राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री ठुला ठुला मन्त्रीको बुढीहरूले छोरीहरूले पनि लालगढीको तेल लाइन्छ हेर्नुहोस् हाम्रो यस्तो उसो हुन्छ भनेर चाहिँ प्रचार गरिने, त्यसपछि त मान्छे ओहो कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरौँ न भन्ने हिसाबले मान्छेले लागेको देखिन्छ, र त्यसपछि यो कुराबाट कुनै पनि बेनिफिट देखिन। वास्तवमा हेऱ्यो भनेदेखि मैले पनि एउटा भाइ चिनेको थियो, त्यो भाइको बारेमा कुराकानी गर्दै गर्दा उसले पनि त्यो तेल लाउन त लायो तर झन् त्यो भएको भन्दा पनि खसेको जस्तो पो मलाई महसुस भयो लायो। अनि त्यसपछि मैले एउटा कुरो भने हाम्रो नेपालमा फेरि एउटा कुरो चाहिँ नि सिकी गर्ने त्यो क्या सिकी गर्ने बानी छ, कुनै एउटा नायक नायिका अथवा फेमस मान्छेहरू अथवा ठुलो ठुलो मान्छेहरूले यति त्यो कुराहरू गर्छ भन्दै लुगा कस्तो लाउँछ, हेयर स्टाइल कस्तो गर्छ, अनि के खान्छ के हुन्छ तिनीहरूले सिक्यु गर्ने चलन छ। अस्ति भर्खर म इन्डियामा गएको थियो, हाम्रो भाइहरूले चाहिँ त्यो इन्डियामा जुन तेल पाउँछ नि त कान सफा गर्ने तेल सफा गर्ने त्यो भाइहरू हुन्छ नि, अब यहाँको राम्रो हुन्छ भन्दै तेलहरूलाई, तर त्यो कुराहरूले के गरे गरेको भनेदेखि सिकी गरेको हो कि, त्यो राम्रो कुरो त केही पनि थिएन। वास्तवमा मैले भन्नु खोजेको नेपाल देशमा चाहिँ के गरेर छ भनेदेखि चाहिँ जुन व्यक्तिहरूले चाहिँ नेपाल देशको सोचोपनाको नुन त्यो उठाइरहेको छ क्या, त्यो जस्तो कि एलिजरजी मैले यसमा अलिकति उठाइरहेको मैले देखिरहेको छु। तपाईँले यो भन्दै गर्दाखेरि सुर्केस तेलको मूल्यलाई हेर्ने हो भने नि प्रति बोतल 3,000 रुपियाँ लिने गरेको रहेछ, अत्याधिक महँगो। यो हुँदै गर्दा पनि अब जनतालाई विभिन्न किसिमका ठुला ठुला आशा देखाएर प्रचार गरियो,
अब तर त्यसबाट उनीहरूले आशा देखाएका कुरामा एक बुँदा पनि पुरा भएन भन्न यति बेला आलोचना भइरहेको छ, एकदम धेरैजनाले ठगी भनिरहेको छ। तपाईँको नजरमा चाहिँ यो ठगी हो कि होइन? श्रीकेशले ठगी गरेको हो कि? यो सरसर ठगी हो र हाम्रो सरकारी निकायहरू पनि एकदम के अरे मुक्त भएर बसिरहेको छ, मुक्त दर्शक भएर बसिरहेको छ। सरसर यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हो, सरकारले नियमन गरेर अनि निरीक्षण गरेर गर्नुपर्ने हो। किनभनेदेखि एउटा बोतललाई 3,000 पर्नुको नेपालीको अब कस्तो खाले मान्छेले उनीहरूले चाहिँ हेरेको छ भने जो अलि पैसा घर भएको धनी घर भएको मान्छेहरूलाई उनीहरूले टार्गेट गरेको छ कि यो तेलले, अनि त्यसपछि उनीहरूले चाहिँ अलिक ठुलो ठुलो सेलिब्रिटीहरू जस्तै नायक नायिकाहरूलाई चाहिँ फ्रीमै दिएर त्यसले विज्ञापन गर्न लागेको चलेकाहरूलाई स्पोन्सर गरेको छ। किनभने 5,000 पर्ने के अरे 5 रुपियाँ पर्ने चिजलाई 5,000 भएर बेचिसकेपछि अथवा 100 रुपियाँ पर्ने चिजलाई 3,000 भएर बेचिसकेपछि त उनीहरूलाई नाफा कति छ? स्पोन्सर गर्नु त उनीहरूलाई त 1,000 रुपियाँ स्पोन्सर गरेर 2,000 रुपियाँ त बस्यो, जम्मा 1,500 रुपियाँ त नाफा बस्यो नि त। त्यही हिसाबले गर्दाखेरि नेपाल ठगिँदैछ र यस कुरामा सरकार सजग हुनुपर्ने हो। यस्ता कुराहरू छेपछेप्ती छ कहिले यो आजभन्दा म एउटा कुरा के चाहिँ सम्झिन चाहन्छु भनेदेखि त्यो घर घरमा यो लगाएर यो प्रोडक्टहरू बेच्ने के भन्छ त्यसलाई, त्यो प्रोडक्टहरू बेच्ने हुन्छ नि यो सेल्सम्यान्सहरू गराउने के त्यो त्यस्ताहरूले चाहिँ अनेक हावा हावा तारिक कुरा गर्न लाउँछ क्या। मैले पनि ट्रेनिङ लिएको थिएँ, म एसएलसी पास गरिसकेपछि म पोखरामा गएको थिएँ, पोखरामा काम पाएन, एउटा जब सेन्टर जब पाउँछ अरे भन्ने कुरा सुनेपछि गाउँको त त्यहाँदेखि त्यस्तै मलमहरू मञ्जनहरू त्यस्तै के आयुर्वेदिक भन्दै यो त्यो हो भन्दै हावा तालमा फेरि काम गर्ने मान्छेहरूलाई फेरि परेशानी छैन, पोइन्टको हिसाबमा पैसा दिने, अनि पोइन्टको हिसाबमा पैसा दिँदै गर्दाखेरि फेरि अनि त्यो उनीहरूले दिएको जुन पुरा हुनुपर्ने जुन के छ नि अनलिमिट चाहिँ हामीले पुरै गर्न नसकिने, टार्गेट गर्न पुरा गर्न नसकिने, त्यसपछि त्यो बेच्ने मान्छेले जो हुन्छ नि घर घरमा भिजाएर यो झल बऱ्यो प्रोडक्ट बोकेर हिँडेछ अनि खाएछ डुलेछ हिँडेछ गाडी भाडा वेट भएको भएर विद्यार्थी अहिले पनि म त्यस्तोहरू घर घरमा आएको देखिन्छ। यो सब विकृति हो, यस्तो विकृतिहरूलाई चाहिँ सरकारले किन नियन्त्रण गरेन? नेपाल सरकार कहाँ छ? नेपाल सरकारको सम्बन्धित निकायहरू कहाँ छ? यस्ताहरूलाई नियमन गरेर यसैहरूलाई चाहिँ कानुनी दरमा ल्याउनु पर्ने हो र कुन प्रोडक्टले बजारमा के अरे लान दिने हो, कुन प्रोडक्टमा प्रोडक्टलाई चाहिँ बजारमा लान दिनुहुन्न भन्ने कुरा चाहिँ सरकारबाट नियमन हुनुपर्छ, त्यो पनि गरिदिँदैन। नेपाल सरकारप्रति पनि प्रश्न उठ्यो होइन, अब सामाजिक सञ्जालमा विज्ञापन गरिराख्दाखेरि विज्ञापन बोर्डले पनि त्यसलाई नियमन गर्नुपर्नेहरू होला, तर यहाँनिर विभिन्न टेलिभिजनले श्रीकेश तेलको बारेमा प्रचार गरिरहेको छ, विभिन्न अनलाइन माध्यमहरूले श्रीकेश तेलको बारेमा प्रचार गरिरहेको छ, आवश्यकताभन्दा फैलाइरहेको छ, भ्रम फैलाइरहेको छ भन्ने आरोप लाग्छ, लाग्दै पनि विज्ञापन बोर्ड सरकारी निकाय नियामक निकाय मौन छ, यो चाहिँ किन होला सर? नेपाल देशमा चाहिँ पावर र पैसामा जे पनि हुन्छ हजुर। एउटा कुरो के हो भने त्यो चलाउने व्यक्ति त्यस्तो कम्पनी चलाउने व्यक्तिहरू चाहिँ त्यो पावरफुल मान्छेहरू हुन्छ, राजनीतिक दलहरूसँग स्पोन्सर गर्ने व्यवसायहरू उनी राजनीतिक दलहरूलाई अब प्रोग्राम गर्नेमा 1,00,000-2,00,000 फ्यालिदिएपछि त ओहो यो त हाम्रो मान्छे हो, मरेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, बचाउनु पर्छ भन्ने हुन्छ। त्यसपछि अर्को कुरो के हो भनेदेखि चाहिँ अब ठुला ठुला सेलिब्रिटीहरूलाई हातमा लिने, त्यस्ता मान्छेहरूले सेलिब्रिटीहरूलाई हातमा लिने, पावरफुल भन्ने मान्छेलाई हातमा लिने भइसकेपछि यो पावरले पेल्यो, अनि पैसाले कुरो गर्ने के भने त्यसपछि यो न्युजहरू जुन विज्ञापन बोर्ड भनौँ कि त्यसपछि यता न्युज अनि के अरे ऊ गराउने विज्ञापन गराउनेहरू विज्ञापन खेलाउने उनीहरूले त पैसामै खेलिदिने हो, उनीहरूको त्यो प्रोडक्टको बारेमा मतलब पनि छैन, उनीहरूले कमाउँछ कि नकमाउँछ, उनीहरूले आफ्नो परिश्रम लिन्छ, महँगो परिश्रम, त्यस्ताहरूले फेरि महँगो परिश्रम दिन्छ, ओहो महँगो परिश्रम दिएपछि यो त एकदम राम्रो रहेछ भनेर उनी प्रसारण गरिन्छ, त्यो पनि हाम्रो नेपालमा एउटा कुरो विकृति हो। किनभने यो कुरा सत्य तथ्य के हो भनेर हाम्रो जुन विज्ञापनकर्ताहरू जुन खेल्छन् द नायक नायिकाहरूले अथवा चर्चित व्यक्तिले खेल्छ उनीहरूले पनि यो कुरा सत्य तथ्य हो भनेर कहिले पनि यो कुरा ठिक छ यो कुरा बेठिक भनेर गर्न उनीहरूले पैसा हेर्छ, पैसा राम्रो छ खेल्छु, पैसा राम्रो छैन खेल्दिनँ भन्छ। यसले गर्दा ठुलो भोलि पर्सि मैले खेल्दै गरेको कुरोले मैले प्रसारण गर्दै कुरा गरेको मैले बोल्दै गरेको कुरोले भोलि यो समाजमा यो देशमा यो राष्ट्रमा यो देशका जनतामा यो कति प्रभाव पर्छ भन्ने कुराहरू उनीहरूले केही पनि याद गर्दैन, आफ्नै फ्यान ठगिरहेको हुन्छ, अनि त्यही कारणले गर्दा उनीहरूले चाहिँ आफ्नो परिश्रममा लियो खेलिदियो सक्यो भन्ने कुरा पनि छ। आफ्नो फ्यानहरूप्रति आफ्नो समाजप्रति वफादार
आधार छैन मैले भने चाहिँ कुनै पनि प्रोडक्ट यदि मैले त्यो काम लिँदैछ भने त्यसले समाजमा के पुग्छ, यसले के सन्देश दिन्छ, यसलाई फाइदा व्यापार देशलाई के छ भन्ने कुरा नि देशका एउटा नागरिक जिम्मेवारी व्यक्ति हो भनेदेखि त्यो कलाकारहरूले पनि बुझ्नु पनि जरुरी छ। त्यही हावातारमा पैसाको भरमा खेलिदिने अनि त्यसपछि राजनीतिक दलहरूले पनि अनि हावातारमा त्यो कामहरू गरिदिने कुरो चाहिँ गर्नु भएन। यो कारणले गर्दा नै हाम्रो नेपाल देश ठगिरहेको छ, नेपाल देशको लाखौँ करोडौँ पैसाहरू फसिरहेको छ। म एउटा कुरो के भन्छ अहिले यसपछि त्यो एउटा विकृति विसङ्गति छ भनेदेखि यो जुन अब हाम्रै देशमा बनेको हाम्रै देशको ऊ भन्दै कताबाट मिसोबाट ल्याएर के गरेर बनाएको कुरो थाहा छैन, फ्याक्ट्रीले पनि देखाउँदैन हामीलाई अनि त्यसपछि यो सो पनि देखाउँदैन, घर घरमै पुऱ्याउन आउँछ, घर घरमै उग्राएपछि त्यो कुरा लिएर उग्राइन्छ। तर यो कुराहरूको नियमन र निरीक्षण गरेर चाहिँ गर्नुपर्ने हो। सरकारको पनि कमजोरी छ र सम्बन्धित निकायको पनि कमजोरी छ अनि यसै हिसाबले हामीले हेर्दै गर्दाखेरि हाम्रो देश धेरै ठगिरहेको छ। अहिले हामीले यसो जनताहरू ठगिरहेको छ, अहिले देशमा मन्दी लागेको छ, मन्दी लागेको कारणहरू धेरै छ। यस्तै नियमन देशका निकायहरू कमजोर भएको कारणले गर्दा, देशमा भएका जनताहरू नेताहरूले यस्ता ज्ञानहरू नभएको कारणले गर्दा, यता सम्बन्धित निकायका कर्मचारीहरूले यस्ता ज्ञान नभएको कारणले गर्दा हजारौँ युवाहरू, हजारौँ युवतीहरू, हजारौँ बुवा आमाहरू ठगिरहेको छ, हजारौँ अनि समुदायका व्यक्तिहरू चाहिँ घरबिन भएर हिँड्नु परिरहेको छ, तनावमा भोगिरहेको छ, हत्या हिंसा अनि विकृति विसङ्गतिहरू भोग्नु परिरहेको छ। अर्को कुरो के हो भनेदेखि यहाँ अनि अनलाइन बिजनेस भनिन्छ, अनलाइन बिजनेस भनेर यहाँ अनि आइजिटी भन्ने कुराहरू, हाइपर फन भन्ने कुराहरू आउँदो रहेछ। आइजिटी हाइपर फन भन्दै अनि तपाईँलाई 1 लाख रुपियाँ गऱ्यो भने 10 लाख रुपियाँ पाउँछ भने, 10 लाख रुपियाँ गऱ्यो भने 1 करोड पाउने भने आश्वासनहरू दिने आश्वासन दिएर अनि यस्ता कुरो अरबौँ पैसा नेपालबाट बाहिर गइसकेको छ अनि अहिले देश आर्थिक मन्दी परेको छ। यो सब हुनुको मेन कारण भनेको हाम्रो देशको निकायहरू, नियमन निकायहरू, देशको अनि संविधान देशमा रहेका अनि नियमहरू कडा नहुनु हो र अनि यसमा रहेको अब सेटेलाइटको कुराहरू पनि छ, त्यस्तो कुरा कुन कुरो भित्रिनुपर्छ, कुन कुरो भित्रिनु हुँदैन भन्ने कुराहरू चाहिँ अनि हाम्रो सम्बन्धित नेताहरू अनि सम्बन्धित अनि का कर्मचारीहरू सम्बन्धित व्यक्तिहरू थाहा नहुँदाखेरि यस्ता ज्ञान गुणको कुरा थाहा नहुँदै हाम्रा नेपालले ठगिरहेको छ र यस्तो ठगिरहेको कुराहरू ठगिनबाट कसरी जोगाउन सक्छ सर सरकारले? अब यो प्रचार प्रसार गर्ने सम्बन्धित निकायहरू, विज्ञापन बोर्डले के कुरामा ध्यान दियोस् भन्ने तपाईँको चाहना छ, ठ्याक्कै भन्नुहोस् तपाईँले। सरकारले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ कानुन बनाउनुपर्छ। हाम्रो कानुन फितलो छ, यस्ता कुरोमा कानुन बनेकै छैन। त्यसपछि एउटा कुरो व्यवसायलाई कति हदसम्म चाहिँ मूल्य निर्धारण गर्ने, त्यो कुरो पनि कुन चिजलाई कतिसम्म चाहिँ मूल्य निर्धारण गरेर दिने भन्ने कुराहरूमा पनि त्यहाँ सिन्डिकेट लाउनु आवश्यक छ। सिन्डिकेट भन्नु के मूल्य निर्धारण गर्ने, यतिसम्म बेच्न पाउँछ, यतिसम्म चाहिँ माथि गर्नु पाइँदैन भन्ने एउटा मूल्य निर्धारण गराउनुपर्छ। र त्यसपछि अरू कुरो पनि कस्तो खाले प्रोडक्टहरू चाहिँ नेपाल देशमा प्रोडक्सन गर्ने दिने, र त्यसपछि यो कुरो चाहिँ कति फाइदाजनक छ, जनतालाई कति फाइदा पुग्छ, नेपाल देशलाई कति फाइदा पुग्छ, देशका हरेक क्षेत्रलाई कति फाइदा पुग्छ, यो कति फाइदाजनक छ भने हाइजेनिक छ, फाइदाजनक छ भन्ने कुराहरूले ध्यान दिनुपर्छ। यसको नेगेटिभ असरहरू के पर्छ, यसलाई निराकरण गर्न के गर्नुपर्छ। जस्तै कुनै एउटा तेल लगाइदिन्छ, कति मान्छेको त अनुहारै डरेको पनि छ अनि राम्रो क्रिम बनाएर लगायो, त्यो क्रिम लगाउँदाखेरि अनुहारै डरेको छ, र त्यति मात्र नभएर कुनै मान्छेले तेल लगाएको छ, तेल लगाएर ओहो राम्रो होला भनेको तेल के अरे आफ्नो सबै कपाल खसेको छ, अनि त्यही कारणले गर्दा जुन तेल तपाईँले भन्नुभएको छ त्यो तेल पनि त्यस्तै अनक्वालिटीको तेल छ, अनि त्यही कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ अब बजारमा ल्याउन दिने कि नदिने भने, यति ल्याए खण्डमा चाहिँ यसलाई कस्तो खाले सजाइ दिने, कम्पनी बन्द गराउनेदेखि अथवा साथसाथै कम्पनी बन्द मात्र होइन कारवाहीको दायरमा त्यो प्रदर्शनहरूलाई ल्याउने हो कि भन्ने कुराहरूको स्पष्ट रूपमा चाहिँ अनि के अरे नियम कानुन बनाएर चाहिँ कानुन दायरमा ल्याउनुपर्छ। र जसले त्यो विज्ञापनहरूमा खेल्दैछ, जसले त्यो विज्ञापनहरू गर्दैछ, त्यस्ता व्यक्तिहरूलाई पनि एउटा कुरो यति गलत कुराको प्रसार गरेछ भने त्यसलाई कानुन दायरामा ल्याउने कानुनहरू ल्याउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो सर, यहाँलाई यो समय सम्बन्धको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो मनमा लागेको केही कुराहरू, यो जुन तेलको बारेमा बोल्ने अवसर दिनु, जुन बजारमा विकृति रूपमा आइरहेको विसङ्गतिको बारेमा तपाईँले बोल्ने अवसर दिनुभयो, यहाँको मिडियासँग यहाँको मिडिया कर्मीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते, धन्यवाद।